नेपाली साथी दिदीबहिनीहरू आज दुबईमा पति गएको बिहानदेखि बेलुकासम्म। बेलुका पनि यस्तै गर्मी, बाहिर पनि यस्तै गर्मी छ, भित्र पनि यस्तै गर्मी छ। कहाँ गएर बसौँ, कहाँ गएर खाउँ, बेइज्जतै गर्ने हो यहाँ राष्ट्रै साह्रै भइरहेछ होइन। यता वरिपरि होइन घरतिर त बत्ती आइरहेछ, तर हामी बसेको बिल्ला एरियामा चाहिँ बत्ती आएको छैन है। अनि त्यही कारणले गर्दा न खानेको ठेगान छ, न बस्ने ठेगान छ। यहाँ लास्टै गर्मी छ। बेडमा सुत्न गयो पसिना खलाला, बाहिर निस्क्यो पसिना खलाला। तपाईँहरू हेर्दै हुनुहुन्छ नि हाम्रो भिडियोहरू, यस्तै हो होइन। के गर्नु, अर्काको देशमा यस्तै हुन्छ, आफ्नो देशमा भएको जस्तो हुँदैन। दुःख कष्ट भनेको, सङ्घर्ष भनेको जब भोगिन्छ तब थाहा भइन्छ होइन। जो मान्छेले भोग्दैन, जो मान्छेले थाहा हुँदैन नि, त्यो मान्छेले केही कुरा थाहा हुँदैन। हामी चाहिँ यस्तै हो, के गर्नु, सङ्घर्ष गरेर अहिलेसम्म यति वर्ष बसेको छु होइन। हाम्रो दुबईमा पनि हामी पनि होइन। हाम्रो दाइ 2010 आउनुभएको, उहाँ चाहिँ अब भयो 12 वर्ष है। 2006 मा आएको यार, 2006 मा आउनुभयो अरे, मैले 10 भने सरी है। यस्तै हो जिन्दगी, कहाँबाट कहाँ पुगिन्छ र कहाँबाट कहाँसम्म पुगिन्छ भन्ने कुरा यसरी नै बुझिन्छ। अब उहाँ चाहिँ किसान हो होइन, मेरो साथी, मसँगै काम गर्ने हो। के गर्नु, यस्तै हो जिन्दगी, यस्तै छ। तपाईँको एउटा 1-2 शब्द प्रतिक्रिया दिनु नि दाइ। मैले दिन अवस्थामा बाइल दिन्छ ल भन किसान। हामी भने यस्तै हो, परदेश आउनु परेछ, आफ्नो देश छोडेर, परिवार छोडेर। अलिकति 2-4 पैसा कमाइ हुन्छ कि परिवारलाई यसो सुख दिन मिल्छ कि भनेर आएको मान्छे। घरमा बिजुली छैन यहाँ। अब यहाँ भनेको यस्तै दुःखै छ, काम गर्नु पर्यो, आउनु पर्यो, ड्युटीको ठेगान छैन, बिहान बेलुका दिउँसो जहिले पनि हुनसक्छ। अब यस्तो बत्ती गइदिन्छ, बाहिर बस्नु परेछ, एसी चले छैन, दुःख छ, के गर्नु, कसैलाई पोख्ने पनि छैन, ठाउँ छैन। यहाँ के भने, आफ्नो भन्ने मान्छे यहाँ कोही हुँदैन। जे छ आफ्नो नेपाली दाजुभाइ मिलेर बस्यो भने आफ्नो भन्ने मान्छे हुँदो छ है, भने जस्तो हुन्छ होइन। अर्काको देशमा जहाँ हुनुहुन्छ तपाईँहरू सबैजना आफ्नो ठाउँमा सेफ भएर बस्नु होला राम्रोसँगले। यस्तै छ।